वशीकृतेन मनसा तन्निर्गुणं निष्क्रियं ज्योति काञ्चन योगिनो यदि परं पश्यन्ति ते अस्माकं तु तदेव लोचनचमत्काराय भूय चिरं कालिन्दी पुलिनोदरं किमपि निरं धावति ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिर्द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भवातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि भवातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा साक्षात श्री कृष्ण, वहाँ की आह्लादिनी शक्ति श्यामाजी महारानी, गुरुदेव, सम्पूर्ण दर्शकवृन्द सबैमा सादर अभिवादन गर्न चाहन्छु। हामी परमात्माको अनुग्रहबाट संसारमा बाँचिरहेका छौँ, हाँसिरहेका छौँ, हामीले जीवन बिताइराखेका छौँ। किन भन्दा हामी आफूलाई परमात्माको सान्निध्यमा प्राप्त गर्न सक्दछौँ, अथवा अर्को शब्दमा भन्नुपर्दा परमात्माको मम मांस जीवलोकी जीवभूत सनातन, परमात्माको अंश जीव, परमात्मा अंश भनिएको छ। अब अंश कस्तो अंश हो? अब अंश हो भन्दाखेरि यहाँ अंशांशीको प्रसङ्ग आउँदछ। अंश के हो भन्दा जुन भइराखेको चिजलाई टुक्रा टुक्रा बनाउने जुन विधि हुन्छ त्यसलाई अंश भनिन्छ, छुटिन्छ एउटा चिजबाट। तर परमात्माको यस्तो अंश हो जो परमात्मा कहिल्यै पनि न जोडिनु हुन्छ न छुटिनु हुन्छ, एकै परमात्मा हुनुहुन्छ। त्यसैले हामीले परमात्माको सान्निध्य मात्रै पाइराखेका छैनौँ, परमात्माको चाहिँ कृपाबाट हाम्रो मन जागरण भइराखेको छ। ईशावास्यम इदं सर्वं यत्किञ्च जगत्यं जगत् तेन त्याक्तेन भुञ्जीथा मा कृद कस्य धनं कुर्वति न कर्माणि जीविषे शतं समा एवं ते नान्यतोस्ति न कर्म लिप्यते नरे। ईशावास्यम इदं सर्वं, यहाँ एकै परमात्मा हुनुहुन्छ यो जगतमा। यत्किञ्च जगत्यं जगत्, जगतमा अर्को पदार्थ कुनै पनि वस्तुको अभाव छ। त हामी भन्दछौँ आस्तिकवादी सिद्धान्तबाट भन्दाखेरि जगतमा के छ भन्दा परमात्माबाट जगत, परमात्माको कारणबाट जगत खडा भइराखेको छ। परमात्माको कारणबाट जगत उत्पत्ति भइराखेको छ। परमात्माको कारणबाट जगतले स्थिति प्राप्त गरिराखेको छ र अन्तमा गएर सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, हेतु विश्वोत्पत्ति आदिको हेतु परमात्मा हुनुहुन्छ। विश्वोत्पत्ति आदिको हेतु भनेको कारण। दुईटा कारण हुन्छ वस्तुको कार्यको रूपमा वस्तु खडा गर्नको लागि। एउटालाई निमित्त कारण भन्ने गरिएको छ, अर्कोलाई उपादान कारण भनिएको छ। उपादान कारण भनेको चाहिँ जुन वस्तुबाट त्यो वस्तुलाई, जसलाई हामीले अर्को शब्दमा भन्दाखेरि चाहिँ जुन मेटेरियल्स भनिन्छ अथवा वस्तु कच्चा पदार्थ भनिन्छ। जसरी स्वर्ण पदार्थ हुने गर्दछ अनि आभूषण कार्य बन्न जान्छ, त्यस्तै प्रकारसँग जो निर्माता छ, जो त्यसलाई बनाउने सुनको काम गर्ने सुनार छ, त्यो चाहिँ निमित्त कारण हुन्छ। उपादान कारण माटो उपादान कारण हुन्छ, अनि घडा कार्य हुन्छ, अनि निमित्त कारण चाहिँ त्यो कुमाले भन्दछौँ हामी, त्यो हुने गर्दछ। त्यस्तै प्रकारसँग त जगतको चाहिँ कारण कसरी हो परमात्मा, त्यस्तै गरी उपादान कारण हो, उहाँले बनाइराख्नु भएको हो। परमात्माले यो जगत आफूले जसरी एउटा भाँडा बनाउनेले कुमालेले भाँडा बनाउँदछ,
अथवा सुनारले स्वर्णका आभूषणहरू बनाउँदछ, अथवा त्यहाँनिर जुलाहाहरूले धागोद्वारा कपडाहरू तयारी गर्दछन्। त्यस्तै प्रकारबाट परमात्मा यो जगतलाई बनाउनुहुन्छ। उहाँ चाहिँ निमित्त कारण हुनुहुन्छ भन्यो भने हामीले फेरि के भन्छौँ भन्दा अब त्यसको उपादान कारण चाहिँ के हो त? त्यसको मेटेरियल्स, त्यसको सामग्री, त्यसलाई बनाउने द्रव्य, त्यो कच्चा पदार्थ चाहिँ के हो त नि भन्दा त यहाँ त के भन्नु गरिएको छ भन्दा स्वनिर्मितेषु कार्यसु, स्वनिर्मितेषु कार्यसु भनेको त्यो आफूले तयार गरिएको कार्यवस्तुमा तारतम्य विवर्जितम, त्यहाँनिर तारतम्य भएको हुँदैन। तारतम्य भनेको न्यूनाधिक भाव नराखिकन, तारतम्य विवर्जितम सर्वानुसूत सन्मात्रम, अनुसूत भएर भन्नाले सन्मात्रम सत्ता मात्र रूपमा प्रवेश गर्नुहुन्छ भन्दाखेरि यहाँनिर के भयो त भन्दा निमित्त कारण पनि परमात्मा नै हुनुहुन्छ अनि उपादान कारण पनि परमात्मा स्वयं हुनुहुन्छ। स्वयं आफैमा जगत तयारी गर्नुहुन्छ र आफैमा त्यो जगतमा प्रवेश गर्नुहुन्छ। किन भन्नु यो परिराखेको छ भन्दा जगत हाम्रो सामुन्ने खडा छ। यो जगत केमा बनेको छ? किन भन्दा हामी अहिले जगत छैन, जगत बनेको होइन, जगत छैन भन्न हामी सक्दैनौँ। किन भन्दा हामीले जगत छैन, जगत बनेकै छैन, सृष्टि भएकै छैन भन्यो भने यहाँनिर अनर्थ हुन्छ। फेरि हामीले जसलाई यो प्रवचन, जसले हामीले चाहिँ यहाँनिर ज्ञान दिनु छ त्यो मानिसको क्षमताभन्दा बाहिर जान्छ त्यो कुरो। प्रत्यक्ष भइराखेको जगतलाई छैन भन्नु त्यति मात्रै नभएर अर्को कुरो के छ त भन्दा यहाँनिर अभाववादी सिद्धान्त, नास्तिकतावादी सिद्धान्त छ। अभाविनो भविष्यन्ति, उसले भन्छ छैन केही पनि, ब्रह्म छैन अनि आत्मा छैन, परमात्मा छैन। यो जगत कसरी बन्दछ भन्दा जसरी चैतन्यलाई नास्तिकवादी सिद्धान्तले पनि स्वीकार गर्दछ, चैतन्यलाई स्वीकार नगरिकन चाहिँ उसले पनि रहन सक्दैन। त नास्तिकवादी सिद्धान्तले चाहिँ कस्तो गर्छ भन्दा जसरी विशेष दबाई, विशेष औषधिद्वारा कुनै पनि नसिलो पदार्थ जसरी तयार गरिन्छ, मद आदि बनाउँदाखेरि मदमा जसरी चाहिँ त्यो ऊर्जा तयारी हुन्छ त्यसै गरी यहाँ निमित्त कारण, उपादान कारण, इन्द्रियहरू निमित्त कारण बन्दछन्। अनि यो चाहिँ नि विज्ञानमय जगतको वस्तु छ, त्यसैबाट चाहिँ एक प्रकारले पञ्चतत्त्वद्वारा जगत बन्दछ र चैतन्य खडा हुन्छ। भन्दा चैतन्य खडा हुन्छ भन्ने विषयमा त त्यसले पनि अभाव भन्न सकेन, चैतन्यको अभाव भन्न त उसले पनि सकेन। तर उसले भने चैतन्य त्यहाँनिर खडा हुन्छ, चैतन्य प्राप्त हुन्छ, चैतन्य आउँदछ भन्यो भने अब उसले आफूलाई नास्तिक भनेको चाहिँ के रहेछ भन्दा ढाँटेको भन्ने कुरा भयो। ऊ नास्तिक छैन रहेछ, उसले आफूलाई बङ्ग्याएर टेढो पारेर म नास्तिक हुँ, मैले मान्दिनँ, म ब्रह्म छैन भन्दछु भनेको रहेछ। चैतन्य खडा हुन्छ भनेपछि यहाँनिर वस्तुगत रूपमा के छ सिद्धान्त, दर्शनको सिद्धान्त भन्दा कुनै पनि चिज भएको चिज प्रकट हुने गर्दछ। अहिले विज्ञानले पनि अनेक प्रकारका चाहिँ जुन इलेक्ट्रिक र इलेक्ट्रोनिकबाट वस्तुहरू प्राप्त गरिराखेको छ, अन्तरिक्षमा अनेक प्रकारका चाहिँ यो वस्तुहरू प्राप्त भइराखेका छन्, अनेक साधनाहरू उपलब्ध, साधनाद्वारा चाहिँ साध्य वस्तु उपलब्ध भइराखेका छन्। तर ती चिजहरू थिएर अनि भएका हुन्। जसको अभाव छ त्यो कहिले पनि हुँदैन। जसको जो वस्तु हुनमा छैन त्यो चाहिँ नि अघि पनि थिएन अनि पछि पनि हुँदैन र बिचमा पनि हुँदैन, मध्यमा पनि तथा जो चाहिँ पहिले थिएन पछि छैन भने मध्यमा पनि हुँदैन त्यो चिज। त्यसरी जब चैतन्य त्यहाँबाट आउँछ भनेपछि त छ रहेछ नि चिज, अनि कहाँबाट आउँछ भने त्यहाँबाट आउँछ, आउने ठाउँ रहेछ नि। त्यसपछि आउने ठाउँ भयो भने त्यो त विधि हो, आउने विधि त्यसरी हुँदो रहेछ। तर त्यो विधिबाट त्यहाँनिर त्यो दबाईमा ऊर्जा भएर आउँछ। त्यो दबाईबाट त्यो मर्चा भन्ने गरिराखेको हुन्छ, त्यो चाहिँ मद बनाउने दबाई, मद बनाउने दबाई अनि अन्नहरूबाट जब त्यहाँनिर सिँचाइ गरेर अन्न पाक माने पाक बनाएर अनि त्यसबाट जब चाहिँ त्यो ऊर्जा बनाउने निकाल्ने अवस्था आउँदछ त्यतिखेर
कुन चाहिँ अब त्यो आउँदछ त ऊर्जा भन्दा भएको ऊर्जा आउँछ, नभएको चिज कहिले पनि आउँदैन। जो नभएको चिज भएको त संसारमा थाहै छैन। नभएको चिज भनेको चाहिँ के हो भन्दा भ्रमले देखिएको जुन चिज छैन। खराएको सिङ भने चाहिँ मुसाको सिङ मिलला बरु कतै, मुसाको सिङ भए पो मिल्ने, खराएको सिङ भए पो मिल्ने। कहिलेकाहीँ डाँडोमा खराए बसेर अनि त्यो कान ठाडो पार्दा सिङ भएको भन्ने भ्रम पर्छ अरे भन्ने यो सम्झाउने विधि गर्नुहुन्छ। त्यस्तै प्रकारसँग अभाव भनेको चाहिँ के हुन्छ भन्दा जसरी कुनै पनि पत्थरभित्र हृदय छैन, पत्थरको हृदय हुँदैन, पत्थरभित्र हृदय हुँदैन जस्तै अभावमा वस्तु नहुनु पर्थ्यो। अब वस्तु छ, त्यो चैतन्य आउँदछ अनि चैतन्य चाहिँ छ, चैतन्य नभएको भए त फेरि उसले जसले चाहिँ अभाववादी सिद्धान्तको प्रतिपादन गर्नुभएको छ उहाँहरूले विज्ञानलाई मान्नुहुन्छ। फेरि अनि विज्ञान मानेपछि त त्यसो भए त कुरो सिध्यो नि। तपाईँ त मित्र हुनुभयो, विज्ञान छ भनेपछि त आत्मा छमा आयो नि। किनभने विज्ञान आत्मा विज्ञान ब्रह्म वेदनात्, वेदान्तले विज्ञानलाई ब्रह्म मानेको छ। अन्न ब्रह्म वेदनात्, अन्नलाई पनि ब्रह्म मानेको छ। अन्नलाई ब्रह्म मानिसकेको उपरान्त अनि अन्नमय कोषलाई पनि ब्रह्म मानिराखेको छ, अनि प्राणलाई पनि ब्रह्म मानिराखेको छ। ब्रह्म वदिष्यामि सत्यम वदिष्यामि, हे वायु तिमी ब्रह्म हो, तिमीलाई म ब्रह्म भन्दछु, म साँचो बोल्दछु, तिमी सब पक्का पनि ब्रह्म हो। हे मन, मनरूपी जुन कोष छ, कोष किन छ भन्दा कोष भनेको सबैलाई थाहा छ नि। कोष भनेको त्यहाँनिर सुरक्षासँग राख्ने ठाउँ, त्यहाँनिर त्यो कोषमा चैतन्यता छ भनेको नि। पाँचै कोषमा ब्रह्म छ भनेको, पाँचै कोषमा ब्रह्म, पञ्चकोषमा छैन भनेको होइन। पाँच कोषमा ब्रह्म छ, पञ्चकोष ब्रह्मद्वारा प्रकाशित छ, त्यो पञ्चकोष पनि ब्रह्मद्वारा नै प्रकाशित भएको हो। यो शरीर पनि चैतन्यद्वारा प्रकाशित भएको हो। त्यसैले चैतन्यताको अभाव भन्न सक्ने संसारमा जसले त्यो चाहिने कुनै औषधिद्वारा निस्कन्छ भने नि चाहिँदो रहेछ नि। त्यो त विज्ञान त चाहिँदो रहेछ नि। त्यसैले विज्ञानमय कोष, तर फरक के हो त भन्दा त्यो ब्रह्मको विषय चाहिँ त्यहाँ छ तर त्यहाँ छैन। तद यजति, त्यो क्रिया गर्दछ, त्यो क्रिया गर्दैन। तद नयजति, तद दूरे, त्यो टाढा छ। तदवन्दिके, नजिकै छ। तदन्तरस्य सर्वस्य, कति नजिकै छ भन्दा तिमी जति नजिक छौ त्यति नजिक छ। कति नजिक छौ तिमी, तिमीसँग भन्दा चाहिँ त्यो तिम्रो आत्मा नै हो। त्यो आत्मा नै त्यो चाहिँ चैतन्यता हो। त्यो आत्मा नै चैतन्यता हो। तर तिमीले जब अभाववादी स्वीकार दर्शन गर्छौ टाढा हुन पुग्दछ, अनि भाववादी विचार गर्दछौ नजिक हुन पुग्दछ। बिचमा आएर चाहिँ बाटो टाढो आएर आउँदा र बिचमा एउटा चाहिँ निस्कन्छ त्यत्तिकै। अब एउटा अज्ञानको चाहिँ पर्दा, जब त्यो पर्दा हट्दछ आखिर श्रुतिको सिद्धान्त त्यही नै हो। श्रुतिले जे चाहिँ कुरो गर्नुभएको छ त्यो विज्ञानमय छ। वेदान्त विज्ञान सुनिश्चितार्थ सन्यास योगात ये तये शुद्ध सत्व ते ब्रह्मलोके अनन्तकाले। वेदान्त विज्ञान सुनिश्चितार्थ, त्यो विज्ञानको रूपमा यो शास्त्रलाई जसले सुनिश्चित अर्थलाई जान्दछ। ये तये, यतिहरू, यति भन्नाले त्यो हो यातायातमा घुमिराखेको छ अथवा भ्रमण गरिराखेको छ। कहाँ भ्रमण गरिराखेको छ भन्दा अध्यात्म नित्य, अध्यात्मको खोजीमा घुमिराखेको छ। सधैँभरि अध्यात्ममा यात्रा गरिराखेको छ। यति यात्री, यतिको अर्थ हो यात्री। कहाँको यात्री भन्दा मनको यात्री, अन्तर हृदयको यात्री। कुनै बाहिर खाली खुट्टाले फर्लङ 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 चिम्टा बजाउँदै हिँड्नलाई पनि यात्री भन्ने गरिएको छ। त्यो पनि सन्यासी हो, यात्री नै हो। तर यहाँनिर यति भन्न खोजेको चाहिँ अन्तरात्मामा जो खोजी गर्दैछ, जो अन्तरात्मामा भ्रमण गर्दैछ। सन्यास योगात, सन्यास योगात जसले कुनै पनि वस्तुमा सत्यता दृष्टि विश्वास मानेको छैन। सन्देशको अर्थ कुनै चिजमा पनि भर परिराखेको छैन। सन्देश योगात ये तय शुद्ध सत्व, ये तय शुद्ध सत्व,
जसको बुद्धि शुद्ध बनिराखेको छ। यात्रीको शुद्ध बुद्धि भएको यात्री कहाँनिर यात्रा गर्छ भन्दा अन्तर्हृदयमा यात्रा गर्दछ, आफूलाई खोजेर त्यहाँनिर खोज्दै जान्छ, डुल्दछ अनि त्यहीँनिर आनन्दमा बसिराख्दछ। निवृत्त कामा यतै शुद्ध सत्व भन्दा कामनाले मलिन भइराखेको हो, शुद्ध सत्व भन्नाले त्यहाँनिर सत्वले चाहिँ कामना हटेर उज्जवल भइराखेको छ भाव। जब उज्यालो छ अनि प्राप्त हुन सक्दछ वस्तु। जहाँनिर अँध्यारो छ, अन्धकार हुन्छ, न अर्क हुन आउँछ। न अर्क बडो मजाको छ शब्द, न अर्क, अर्क उज्यालो, न अभाव, जहाँनिर अभाव छ, उज्यालोको अभाव छ, तम छ अनि तममा गएर हराउँदछ, त्यसैबाट दुःखको कारण बन्दछ। अनि जब उज्यालो आउँदछ सुअर्क असल हुन्छ, राम्रो हुन्छ। यतै शुद्ध सत्व, यतिहरू शुद्ध सत्वलाई धारणा गर्नेहरू त्यो ब्रह्मतत्त्व जान्दछन्। अनि जसलाई जानिसके उपरान्त के गर्दछन् भन्दा उनीहरू एकाकार हुन्छन्। अब त्यसलाई जान्नु नै एकाकार हुनु। जान्नु भनेको त्योदेखि भिन्नको अभाव मानेर त्यसैमा गएर मनलाई, चित्तलाई, बुद्धिलाई, जो अन्तःकरणको वृत्तिलाई के गर्नु भन्दा एकाकार गर्नु। लय विक्षेप रहितम, लय गर्नु भन्नाले हटाउनु, लय गर्नु भन्नाले भुसुक्कै बिर्सनु पनि होइन, जागृत हुनु। त्यहाँनिर गएर आत्मामा अहम भावनामा गएर, जुन अध्यात्मको अहम भावना गएर जीव भावको अहम भावनालाई, मनको अहम भाव, बुद्धिको अहम भाव, चित्तको अहम भावलाई छोडेर आत्माको अहम भावलाई चाहिँ लिएर जागृत रहनु। अब त्यसो गर्नको लागि के गर्नुपर्छ भन्दा त त्यसो गर्नको लागि त अब घर छोडेर जान पर्यो, सम्पत्ति छोडेर जान पर्यो, अनि परिवार छोडेर जान पर्यो, संसार छोडेर जान पर्यो। आखिरी विधि त यही हो। त वास्तवमा घर समातेको छैन, घर कसले समातेको छ त्यसले छोड्नु पर्यो। घर कसले समातेको छ भन्दा मनले समातेको छ, मनले घर समातेको छ, मनले छोड्नु पर्दछ। बुद्धिले समातेको छ, बुद्धिले छोड्नु पर्दछ। अनि समात्नु भनेको के हो भन्दा सत्य मान्नु, समात्नु हो। यो सत्य हो, यो संसार सत्य हो, यो शरीर सत्य हो, यो जगत सत्य हो, यो चाहिँ दृश्य सत्य हो भन्यो भने समातेको हुन्छ। अनि यो कुनै वस्तुमा पनि ब्रह्म सत्य, जगत मिथ्या, जीव हो ब्रह्मै बनापर, एउटै परमात्मा मात्र सत्य हो, अरू सत्य छैन भने त अब वस्तु नै छैन भने मैले समाउने अर्थै आएन। किनभने समाएको त सत्य ठानेको हो नि। अनि सत्य नै छैन, विश्वासै छैन भने समाउने कुरो नै आउँदैन। त्यसैले भनिएको हो तद विज्ञानार्थ, त्यो विज्ञानको रूपमा जान्नको लागि परीक्ष लोकान् कर्मचित ब्राह्मण, परीक्ष लोकान् कर्मचित ब्राह्मण, निर्वेद, निर्वेद वैराग्यपूर्वक ती वस्तुमा सत्यताको अभावको विचार गरेर, जगतका अन्य वस्तुको अभाव छ, ब्रह्मको मात्रै भाव छ भन्नु। अनि आस्तिकवादी सिद्धान्त भाववादी सिद्धान्त हो। अनि जगतमा ब्रह्म छैन अनि जगत छ भन्नु चाहिँ के हो भन्दा अभाववादी सिद्धान्त भयो। त्यसलाई अभाववादी सिद्धान्त भन्दछ भाववादी सिद्धान्तले। तर उसले चाहिँ जगतलाई छ भनेपछि जगतको हिसाबमा चाहिँ भाववादी भयो त्यो पनि। अब जगतमा ब्रह्म छ भन्दा जगतमा ब्रह्म छैन, फेरि जगतमा ब्रह्म छैन भन्दछ श्रुतिले पनि। श्रीकृष्ण स्वयं भन्नुहुन्छ श्रीमद् भगवद् गीताको 9औं अध्यायमा गएर हेर्नुपर्छ हामीले। यो जगतका प्राणीमा छैन, न ती प्राणी ममा छन् न ती प्राणीमा छन्। ममा न ममा, म ती प्राणीमा छु न तिनीहरू ममा छन्। आखिर यो के हो त भन्दा यो हो छ जगतमा ब्रह्म भन्नु अथवा जगतमा ब्रह्म छैन भन्नु, यहाँ छ भन्नु, पर छ भन्नु अथवा छँदै छैन भन्नु। यो विवाद गर्नु कुनै हालतमा ठिक छैन। के ठिक छ त भन्दा तद विज्ञानार्थ गुरुमेवाद विवाविगच्छत, त्यो तत्त्व जान्नको लागि गुरुको शरणै जाऊ, त्यागेर भोग वासना। श्रोत्रिय ब्रह्मनिष्ठैका गुरुको जान्नु योग्यता। श्रद्धालु बन हे बाबु, श्रद्धाली छोड मोह यो।
छौ आत्मरूप भगवान ब्रह्म प्रकृति पारको। आखिरीमा निश्चयात्मक बुद्धिद्वारा तद्विज्ञानार्थ गुरु व्यवहार विगत गुरुको